साथीहरु मोबाइल चलाइरहँदाखेरि हामीले आफ्नो मोबाइलमा युट्युबलाई लगभग नियमित रूपमा प्रयोग गरिरहेका हुन्छौँ। युट्युबले बेला मौकामा यस्ता खालको अपडेट लिएर आउँछ जसमा युट्युबमा विभिन्न नयाँ फिचरहरू थपिँदै गइरहेका हुन्छन्। आज मैले तपाईलाई यस्तै 5 वटा युट्युबका नयाँ फिचरहरूको बारेमा जानकारी दिन गइरहेको छु। पक्कै पनि तपाईले यी फिचरहरूलाई युज गर्नुभयो भने युट्युब चलाउँदाखेरि एउटा छुट्टै आनन्द लिन सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईले पनि युट्युबका यी 5 वटा फिचरलाई जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु छु। अब मैले तपाईलाई एउटा स्क्रिन शेयर गर्न चाहन्छु यतापट्टि मोबाइलको स्क्रिन र त्यसमा मैले तपाईलाई सम्पूर्ण फिचर बताउने छु वन बाइ वन। अब तपाईले यी सम्पूर्ण फिचर युज गर्नको लागि सबभन्दा पहिले आफ्नो युट्युब एप्लिकेसनलाई अपडेट गर्नु होला। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि हामीले जस्ट यहाँनिर युट्युब भनेर लेख्नुपर्ने हुन्छ। युट्युब लेख्नुभयो भने तपाईको एप्लिकेसन यहाँ खुल्छ, हेर्न सक्नुहुन्छ। मेरोमा अलरेडी अपडेट छ। तपाईले अपडेट गर्नु होला, जस्ट ओपन गरिदिनु होला। अब युट्युबमा आइसकेपछि तपाईले विभिन्न भिडियोहरू यहाँनिर वाच गरिराख्नुहुन्छ। यसको सबैभन्दा पहिलो फिचर छ च्याप्टर। जस्तै मान्नुस् तपाईले टेक्निकल भ्यू च्यानललाई सर्च गर्नुभयो यहाँनिर। जस्तै तपाईले टेक्निकल भ्यू सर्च गर्नुभयो। टेक्निकल भ्यू सर्च गर्दा मेरो जति पनि भिडियोहरू हुन्छन् तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर यो भिडियो प्ले भइरहेको छ। यही प्ले भइरहँदा यसका तलपट्टि हेर्न सक्नुहुन्छ। इन्ट्रो भनेको छ अनि यतापट्टि दुईटा च्याप्टर एड गरेको छ। जस्ट यसमा टच गरेर तपाई कुनै पनि भिडियोको स्पेसिफिक पार्टमा जान सक्नुहुन्छ। यसले के फाइदा हुन्छ भने जस्तै तपाईले भिडियो हेरिरहँदाखेरि तपाईलाई जे कुरा चाहिएको छ त्यही गएर तपाईले हेर्न सक्नुहुन्छ। यस्तै म तपाईलाई अर्को च्यानल पनि देखाउन चाहन्छु। जस्तै यहाँनिर मैले यो ट्र्याकिङ टेकलाई पनि हेरिरहेको हुन्छु र यसमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर यसले पनि विभिन्न च्याप्टरहरू राखेको छ। यहाँ हेर्न सक्नुहुन्छ 14 च्याप्टर रहेका छन्। यसमा टच गर्नुभयो भने 14 वटा च्याप्टरमा तपाई सजिलैसँग यतापट्टिबाट मुभ गर्न सक्नुहुन्छ र त्यही च्याप्टरमा टच गर्दा बित्तिकै त्यही च्याप्टर प्ले हुन्छ त्यहाँबाट हेर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईले कुनै पनि बेलामा युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा च्याप्टरहरू त्यहाँ इन्क्लुड गरिएका छन् भने तपाईले एउटा स्पेसिफिक च्याप्टरमा मुभ गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु यसको दोस्रो फिचर जुन रहेको छ, जस्तै मानुस तपाईले कुनै पनि बेलामा माथिपट्टि सर्चमा गएर जस्तै मैले टेक्निकल भ्यू भनेर सर्च गरे भने यो च्यानल सर्च हुन्छ। अब यहाँनिर सम्पूर्ण च्यानलको लिस्ट हुन्छ। अब तपाईले जे कुरा सर्च गर्नुभयो त्यो माथिपट्टि रहिरहेको हुन्छ। यसको अर्थ अरु कुनै पनि बेलामा जस्तै मानुस म ब्याकमा गएँ, एकदमै सुरुमा गएँ। अब हेर्न सक्नुहुन्छ यहाँनिर गएर मैले सर्चमा टच गरे भने मैले अन्तिम समयमा के सर्च गरेको थिएँ त्यो कुरा माथि देखाइरहेको छ। जस्तै टेक्निकल भ्यू भनेर लेखिरहेको छ। भनेपछि यदि तपाईले कुनै पनि कुरा सर्च गर्नुहुन्छ भने त्यो देखाइरहेको हुन्छ। यो सर्च गरेको कुरालाई नदेखाओस् भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले एउटा सेटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई माथिबाट प्रोफाइल आइकनमा टच गर्नु होला। यसपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ सेटिङ रहेको छ, यसमा जानु होला। यहाँ गइसकेपछि तपाईले हिस्ट्री भन्ने अप्सन रहेको छ, यसमा जानु होला र यसमा गइसकेपछि पाउज सर्च हिस्ट्री भन्ने छ, यसलाई तपाईले एक्टिभेट गरिदिनु होला। जस्ट यसमा तपाईले पाउजमा टच गरिदिनु होला र यति गरिसकेपछि अब ब्याक जानु होला। ब्याक गइसकेपछि जस्तै मैले यहाँनिर खोजेँ, केही एउटा नयाँ कुरा खोज्छु मैले। जस्तै मैले अटो नलेज भनेर सर्च गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ देखाइरहेको छ अटो नलेज भनेर। अब यति गरिसकेपछि यसलाई मैले क्रस गर्देँ। फेरिबाट म माथि गएर तपाईलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ अहिले टेक्निकल भ्यू नै आइरहेको छ। भनेपछि मैले अटो नलेज लास्ट टाइममा सर्च गरेको थिएँ त्यो यहाँ देखाइरहेको छैन। यसले गर्दा के फाइदा हुन्छ भने हामीले अन्तिम समयमा के कुराहरू खोजिरहेका थियौँ त्यो कुराहरू कसैले पनि हाम्रो मोबाइल फेला पारे पनि हेर्न सक्दैन। त्यस्तै साथीहरु अर्को तेस्रो नम्बरको फिचर रहेको छ जसमा तपाईले जस्तै मानु सुरुमा तपाईले युट्युब भिडियो हेर्दै गर्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ विभिन्न भिडियोहरू अटोमेटिकली प्ले हुन थाल्छन्। यहाँनिर म देखाउन चाहन्छु जस्तै यो माथिको भिडियो अटोमेटिकली प्ले हुन थालेको छ। यस्तो अवस्थामा तपाईले सर्ट भ्यूमा जो मान्नुस् यसलाई जुम गराएर ठुलो गराएर हेर्न चाहनुहुन्न भने सर्ट भ्यूमा नै तपाईले यसको आवाज सुनेर तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। यसले गर्दा तपाईलाई बेनिफिट के हुन्छ भने तपाई यसका भित्र जानु पर्दैन। इभन यसमा एड पनि कम आउँछन्। जस्ट यसमा जानुभयो भने माथि ल हेर्न सक्नुहुन्छ र इभन तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर टाइटलहरू पनि आइरहेका छन्, पढ्न पनि सजिलो हुन्छ र तपाईले सानो स्क्रिनमा नै तपाईले त्यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। यो फिचर पनि एकदमै नयाँ राखिएको छ युट्युबमा, तपाईले पनि ट्राई गरेर हेर्नु होला। त्यस्तै साथीहरु युट्युबको चौथो फिचर रहेको छ, त्यो पनि एकदमै राम्रो फिचर लाग्छ मलाई। नर्मली तपाईले जस्तै आफ्नो कुनै पनि बेलामा युट्युबमा आउनुभयो, युट्युबमा आइसकेपछि तपाईले यहाँनिर भिडियोहरू वाच गर्दै जानुहुन्छ। तर साथीहरु यहाँनिर एउटा फिचर रहेको छ, जस्तै माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सप्लोर भनेर देखाएको छ। यहाँनिर एउटा ट्याब रहेको छ हो, यो ट्याबमा तपाईले विभिन्न फिचरहरू देख्न सक्नुहुन्छ। जस्तै अल भन्ने छ, अलमा सम्पूर्ण भिडियोहरू डिस्प्ले गरिरहेको हुन्छ भने तपाईले यदि यहाँनिर न्यू टु यू गरिदिनु हो भने एकदमै नयाँ भिडियोहरू अहिले आएका नयाँ भिडियोहरू मात्रै यहाँनिर शो गरेको हुन्छ। यसले गर्दा तपाईले जति बेला पनि कुनै पनि यदि पहिलेबाट हेरिराखेको भिडियो छ त्यसैसित रिलेटेड मात्रै भिडियो नआएर
अरू च्यानलहरूका भर्खर भर्खर राखेका भिडियो आउँछन्। इभन तपाईँले कुनै पनि स्मार्टफोनसित रिलेटेड हेरिराख्नु भएको थियो भने स्पेसिफिक स्मार्टफोनका रिलेटेड भिडियो पनि हेर्न पाउनुहुन्छ यहाँ गएर। यदि तपाईँले ट्याब्लेटको हेर्न चाहनुहुन्छ, क्यामेराको हेर्न चाहनुहुन्छ, त्यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एभिएसनको छ, बेबी बिल्डिङ छ, फोटोग्राफ छ, मिक्सर छ, म्युजिक छ, कोर्स छ, पब्जी मोबाइल। यदि पब्जी मोबाइल तपाईँले हेर्न चाहनुहुन्छ भने यसमा टच गर्नु भने अब सम्पूर्ण पब्जी मोबाइलका भिडियोहरू यहाँनिर देखाइरहेको हुन्छ। भनेपछि यस्तो तरिकाबाट हामीले एउटा स्पेसिफिक क्याटेगोरीमा यस्तो फिल्टरहरू युज गरेर सजिलैसँग त्यही स्पेसिफिक क्याटेगोरीको भिडियोहरूलाई वाच गर्न सकिन्छ। ट्राई गरेर हेर्नु होला, एकदमै राम्रो छ। त्यस्तै साथीहरू यी सम्पूर्ण फिचरहरू जस्तै 5औं नम्बरको फिचर रहेको छ रेस्ट्रिक्ट मोड। यो कुन बेलामा काम लाग्छ भने जस्तै मानुस तपाईँले विभिन्न भिडियोहरू यहाँ हेरिराख्नुहुन्छ, अब तपाईँको बच्चाले पनि तपाईँको मोबाइल लिएर हेर्छ भने त्यस्तो अवस्थामा यस्ता खालका कन्टेन्टहरू पनि आउन सक्छन् जुन तपाईँको बच्चाले हेर्न नमिल्ने हो। त्यस्तो अवस्थामा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ अथवा तपाईँको बच्चा पनि अप्ठ्यारोमा पर्न सक्छ, उसले नबुझ्न पनि सक्छ त्यस्तो कन्टेन्टहरूलाई। तपाईँले यस्तो अवस्थामा तपाईँले यहाँनिर तपाईँले एउटा सेटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ माथि जानु होला आफ्नो प्रोफाइलमा, यहाँनिर गइसकेपछि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँ जनरलमा जानु होला। जनरलमा गइसकेपछि अलिकति डाउनमा आउनुभयो भने रेस्ट्रिक्टेड मोड भन्ने अप्सन रहेको छ। जस्ट तपाईँले यसलाई अन गरिदिनु भयो भने अब तपाईँले आफ्नो बच्चालाई मोबाइल दिँदाखेरि ढुक्कसँग दिन सक्नुहुन्छ। अब यस्तो गरिसकेपछि तपाईँले जति पनि भिडियोहरू यहाँ वाच गर्छन् बच्चा बच्चीहरूले त्यो भिडियो एकदमै जेन्युन हुन्छन् र रेस्ट्रिक्टेड मोड अन भइसकेपछि यस्ता खालका इलिगल टाइपका भिडियोहरू वा बच्चाहरूले हेर्न नमिल्ने भिडियोहरू यहाँनिर आइरहेका हुँदैनन्। त्यसैले गर्दा यदि तपाईँले आफ्नो मोबाइलमा यो फिचरलाई पनि युज गर्नुभएको छैन भने युज गर्नु होला, यदि बच्चाहरूले पनि तपाईँको मोबाइल युज गर्छन् भने। आशा गर्दछु साथीहरू आजको यो भिडियो अन्तर्गत रहेर मैले जुन 5वटा फिचर युट्युबको बताएँ पक्कै पनि तपाईँले मन पराउनु हुनेछ। यी 5वटा फिचर मध्येबाट तपाईँले अलरेडी कुन कुन फिचरलाई आफै प्रयोग गरिराख्नु भएको थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। साथीहरू यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।